नमस्ते सबैजनालाई। क्लास 10 देखि 11 को बीचमा सबै सब्जेक्टमा ग्याप धेरै छ। ग्याप भन्दा पनि अलिकति कन्टेन्ट चाहिँ धेरै छ, त्यसलाई हामी कभर नगरिकन के गर्छौं भन्ने हाम्रो मेन सोच हुन्छ। हामी कसरी क्वेशनहरु गरौं या फेरि जसरी 10 मा जुन टाइपले हामी गर्दै थियौं त्यही टाइपले गर्न खोज्छौं तर भ्याइदैन। 10 र 11 मा केही ग्याप छैन, खाली अलिकति क्वेशनको कन्टेन्ट बढी छ, हाम्रो कोर्सको कन्टेन्ट बढी छ। सब्जेक्ट 3 वटा मात्रै 4 वटा मात्रै छ मेन। इंग्लिशलाई त एकछिन साइड राखौं हैन। बायोलोजी, फिजिक्स, केमिस्ट्री अनि म्याथ, यो चारटा सब्जेक्टमा पनि बायोलोजी भनेको हाम्रो जति पढ्छौं त्यति आउने हो, त्यसमा केही बुझ्नु पर्ने केही छैन। मेन भयो फिजिक्स, केमिस्ट्री, म्याथ। अब फिजिक्स, केमिस्ट्री, म्याथ 10 मा के थियो भने साइन्स, एउटा साइन्समा फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ सबै थियो, बायोलोजीहरु थियो अनि म्याथ दुईवटा थियो। त म्याथमा त्यति धेरै अप्ठ्यारो हुँदैन, ध्यान दिएर हेर। म्याथमा किनभने म्याथ हामीले दुईटा म्याथ, अप्सनल म्याथ र यो बेसिक म्याथ मेनली पढिरहेको हुन्छौं, कम्पलसरी म्याथ क्लास 10 मा। तर फिजिक्स र केमिस्ट्री कन्टेन्ट धेरै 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 नै भास्ट छ, बट स्टुडेन्टहरुलाई म्याथ अनि पनि धेरै हार्ड लागेको हुन्छ। क्लास 11 को म्याथ जसलाई पनि हार्ड लाग्छ, हार्ड भन्नाले अलिक डिफिकल्ट खोइ के हुन्छ जस्तो, तर रियल कुरा भन्ने हो भने म्याथमा त्यति धेरै डिफरेन्स छैन जति फिजिक्स र केमिस्ट्री। फिजिक्स र केमिस्ट्री म मान्छु, केमिस्ट्री अलिकति ज्यादा भास्ट छ, फिजिक्स पनि, तर त्यति पनि भास्ट छैन जति हामी सोच्छौं। सो हाम्रो केमिस्ट्रीको पनि सिरिज स्टार्ट भइसकेको छ क्लास 11 को। तिमीहरु गएर उता प्लेलिस्टमा गएर चेक गर्दा हुन्छ। र अब कुरा गरौँ म्याथको। म्याथमा मेनली के छ भने हामी अलिकति बढी छ कन्टेन्ट, तर तरिकाहरु सेम छ। एक दुईवटा कुरा केही भास्ट होला, एक दुईवटा कुरा बढी होला। यदि भिडियो हेर्दै छौ भने सब कुरा क्लियर हुन्छ। हामी एनालाइटिक ज्योमेट्री चैप्टर 9 क्लास 11 र एनालाइटिक ज्योमेट्रीमा 3 वटा पार्ट छ। 3 वटै पार्ट विस्तारमा हामी गर्छौं र एउटा एउटा क्वेशन एक्सरसाइजको हामी गर्छौं। पहिला तिमीहरुलाई भन्दिम हाम्रो के छ। एउटा एनालाइटिकल ज्योमेट्री हुन्छ। एनालाइटिकल ज्योमेट्री भनेको जस्तै स्ट्रेट लाइन भो, यताउता अनि डिस्टेन्स बिट्विन टु लाइन, परपेन्डिकुलर, दिस दैट जति हामीले पढेको छौं। त्यसपछि हाम्रो पेयर अफ स्ट्रेट लाइन जुन कि 10 मा पनि पढेको छौं। अनि त्यसपछि हाम्रो आउँछ सर्कल। सर्कल पनि हामीले 10 मा पढ्यौ। अब सर्कल त्यो वाला सर्कल हैन, 10 क्लासको स्टुडेन्टहरुलाई धेरै तनाव हुने सर्कल चैप्टर थियो नि, त्यो वाला सर्कल हैन। यहाँ हामी सर्कल पढ्छौं जुन कि तिमीहरुले 10 मा पढेको छौ। सर्कल छ, रेडियस छ। अब यसको इक्वेसन ए स्क्वायर, यो कुराहरु हामीले पढेको छौं नि। यदि यो सेन्टर 0 0 मा छ भने र रेडियस ए छ भने, ठीक छ हो। त पेयर अफ स्ट्रेट लाइन, सर्कल र स्ट्रेट लाइन हामी मज्जाले गर्छौं। सब कुरा विस्तारमा। आज हाम्रो पार्ट 1 हो। पार्ट 1 देखि हामी स्टार्ट गर्छौं र यो पर्सन ज्योमेट्री भनिन्छ क्लास 11 को। यो पर्सनलाई हामी सकाइदिन्छौं र धेरै नै सिम्पल छ। एक्सरसाइजको एउटा एउटा क्वेशन। यदि बेसिक म्याथ छ भने तिमीहरुको बेसिक म्याथ बुक नै म फलो गरेर राख्छु, त्यसको एक्सरसाइजको एउटा एउटा क्वेशन। बेसिक म्याथ बाहेक अरु कुनै पब्लिकेसन छ भने मसँग हेर। बेसिक म्याथ, अस्मिता अनि पायोनियर, 3 वटा पब्लिकेसनको छ। अनि अझै पनि म सर्च गरेर हुन्छु। एनईबी को ओल्ड इज गोल्ड क्वेशन बैंकहरु छ। जति क्वेशन हुन्छ त्यहाँबाट सबै क्वेशन म गरेर गर्ने प्रयास गर्छु। गर्ने प्रयास भन्नाले पनि सबै क्वेशन म हामी गर्छौं। यहाँ पहिला त एक्सरसाइज सकाउँछौं। एक्सरसाइज गरेपछि अब किनभने यस्तो हुन्छ, बेसिक म्याथमा भएको सब क्वेशन नि यदि एक्जाम्पल र एक्सरसाइज हेर्ने हो भने अरु सब बुक भन्दा धेरै छ। यसमा एउटा पनि क्वेशन स्किप हुँदैन। 2 3 वटा क्वेशन यताउता भयो भने म त्यो हाल्दिन्छु। सो यदि भिडियो हेर्दै छौ भने तिमीहरु यो ढुक्क भएर बस कि सबै कुराको कन्सेप्ट क्लियर हुन्छ, ठीक छ। अब हामी अगाडि बढ्छौं। अब बेसिक कुरा, पहिला हामी बेसिक कुराहरुबाट अगाडि बढौं, त्यसपछि ए टु जेड कुरा गरेर क्वेशन धमाधम गर्न थाल्छौं। तिमीहरुलाई सानो-सानो एक्जाम्पलहरु दिन्छु, सबै एक्जाम्पलहरु राम्रोसँग गर्ने कोसिस गर्नु, ओके। अब हामी स्टार्ट गरौं। फर्स्ट टपिक छ हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन। एकछिन म भिडियोमा चेक गर्छु राम्रोसँग देखिरहेको छ कि छैन। ओके, सबै कुरा क्लियर छ सायद। र ओके, तलसम्म पनि हामी गर्न सक्छौं, अलमोस्ट यहाँसम्म। ओके, हेर म फेरि पनि भन्दैछु, यदि बुक कपी छ भने बुक कपी मतलब बुक पनि पल्टाइहाल साइडमा, या फेरि कपी लिएर रफ कपी लिएर कमसेकम क्वेशनहरु गर्ने कोसिस गर्नु, कन्सेप्ट अझै क्लियर हुन्छ। इक्वेसन अफ स्ट्रेट लाइन, ax
प्लस बिवाई प्लस सी इक्वल टू 0 भन्ने हाम्रो जेनरल इक्वेसन अफ स्ट्रेट लाइन हुन्छ, जसलाई हामीले ठुलो एले पनि डिनोट गर्न एएक्स प्लस बिवाई प्लस सी इक्वल टू 0 पनि गर्न सक्छौँ। अब यसको बारेमा धेरै केही गर्नु पर्दैन। अब स्ट्यान्डर्ड यो त हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन भयो, सिम्पल इक्वेसन। अब स्ट्यान्डर्ड इक्वेसन अफ स्ट्रेट लाइन, हेर है, एउटा टपिक इक्वेसन अफ स्ट्रेट लाइन, त्यसपछि स्ट्यान्डर्ड इक्वेसन अफ स्ट्रेट लाइन। अब स्ट्यान्डर्ड इक्वेसन अफ स्ट्रेट लाइन भने के हो? तीनवटा हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन छ। एउटा एक्स बाई ए प्लस वाई बाई बी इक्वल टू 1, यो हाम्रो भयो इन्टरसेप्ट फर्म, ठिक छ। फर्स्ट नम्बर सब कुरा हामीले पढेकै छौँ। यो एंगल फर्म, त्यसपछि थर्ड इक्वेसन छ y इक्वल टू mx प्लस सी, ठीक छ। अब यो स्लोप फर्म, स्लोप इन्टरसेप्ट फर्म। अब तीनवटै इक्वेसन हाम्रो बुकमा मेनली हामीले तीनवटा इक्वेसन मात्रै दिएको छ। यो तीनवटा इक्वेसनको आधारमा हामी के गर्छौँ? इक्वेसन अफ स्ट्रेट। अब तीनटै इक्वेसनको खुबी के? आखिर ax प्लस बिवाई प्लस सी जेड ax प्लस बिवाई प्लस सी इक्वल टू 0 छ भने हाम्रो एक्स बाई ए वाई बाई बी इक्वल टू 1 इन्टरसेप्ट फर्म, एक्स कस अल्फा बाई साइन अल्फा इक्वल टू पी, होइन, एंगल फर्म। अनि त्यसपछि स्लोप इन्टरसेप्ट फर्म है, यसलाई नर्मल या परपेन्डिकुलर फर्म पनि भनिन्छ, परपेन्डिकुलर और नर्मल फर्म पनि भनिन्छ। केही त्यति याद राख्नु पर्दैन है। बस यति हो कि यो तीनवटा इक्वेसनको आफ्नो आफ्नो भूमिका छ। भूमिका भन्नाले जस्तै हेर, एउटा लाइन सपोज यस्तो छ। अब यसलाई स्लोप इन्टरसेप्ट फर्ममा निकाल्न भन्नु भने नि, स्लोप इन्टरसेप्ट फर्ममा निकाल्न भन्नुको मतलब हो यसरी कोर्डिनेट एक्सिस छ, कोर्डिनेट एक्सिस एक्स एक्सिस र वाई एक्सिस छ। अब यसलाई इन्टरसेप्ट फर्म भन्नुको मतलब नि यसको एक्स जुन पनि लाइन छ त्यसमा एक्स र वाई हाम्रो भेरिएबल टर्म हुन्छ। एक्स वाई को जेसुकै भ्यालु हाल त्यो यो लाइन भित्र पर्छ, तर त्यसमा कन्स्ट्यान्ट चाहिँ फिक्स हुन्छ। कन्स्ट्यान्ट भनेको जस्तै यसलाई एक्स बाई ए प्लस वाई बाई बी इक्वल टू 1 छ भने अब यसमा ए र बी भने के हो? ए भनेको यो डिस्टेन्स जुन एक्ससँग बनाएको छ यसले, र बी भनेको यो डिस्टेन्स जुन वाईसँग बनाएको छ। सिम्पल कुराहरू छ, जेनरल कुराहरू बुझिहाल। अब त्यसपछि अर्को छ एक्स कस अल्फा वाई साइन अल्फा। अब यही लाइनलाई यदि मैले एक्स कस अल्फा वाई साइन अल्फा टर्ममा लेखेँ भने नि हो एउटा परपेन्डिकुलर खिच, परपेन्डिकुलरको डिस्टेन्स पी राख्दै र यसले बनाएको एंगल अल्फा छ भने कुनै पनि लाइन छ अल्फा एक्स एक्सिससँग हो। अब यसको इक्वेसन बन्छ एक्स कस अल्फा प्लस वाई साइन अल्फा इक्वल टू पी। बुझियो कुरा? त्यति केही छैन। अब y इक्वल टू mx प्लस सी भने के हो? सी भनेको नि यो 0 र y कट गरेको होला नि हो, यो y लाई हामी सी भन्छौँ यो केसमा। यदि यही इक्वेसनलाई हामीले स्लोप फर्ममा लेख्न भनेको छ भने यो सी y मा जहाँ काट गरेको छ त्यसलाई सी भन्छौँ। त्यसपछि यो एंगल जुन छ नि थीटा, यो एंगलको tan थीटा इक्वल टू स्लोप हो। थीटालाई tan थीटा बनायौँ भने त्यो स्लोप, एकछिन मेरो भिडियो ओ सेट अलिकति धेरै भएछ है। थीटालाई tan थीटासँग बनाएको एंगल स्लोप हो, ठीक छ। बुझियो कुरा? अब सपोज एउटा जनरल इक्वेसन हामीले दिएको छ, ध्यान दिएर हेर। थ्री एक्स प्लस 2y माइनस 5 इक्वल टू 0। अब यहाँबाट हामीलाई के भनेको छ? अब किन यो तीनटाको काम छ भनेर भनेको तिमीहरूको मनमा सवाल आउँदैछ भने म एउटा क्वेसन दिँदैछु, अलिकति म यो यहाँ क्लियर गरिदिउँ है, ठिक छ? ल पुरै क्लियर गरिदिउँ, यहाँ छँदैछ हाम्रो हिन्ट्स। अब यहाँबाट हामी सपोज यो इक्वेसन हो, यसबाट हामीलाई एक्स इन्टरसेप्ट भनेको छ फाइन्ड गर्न एन्ड वाई इन्टरसेप्ट।
क्वेसन यो इक्वेसनबाट एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट फाइन्ड गर्न भनेको छ भने कुन फर्मुला लाग्छ? अब थाहा हुन्छ फर्मुलाको युज कहाँ कहाँ हुन्छ र किन भएको हो है। ठिक छ, एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट फाइन्ड गर्न भनेको छ भने हामी के गर्छौँ, यो फर्ममा यो इक्वेसनलाई चेन्ज गर्छौँ, एक्स बाई ए प्लस वाई बाई बी इक्वल टु 1 को फर्ममा चेन्ज गर्छौँ। ठिक छ, अब एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट चाहिएको छ भनेको छ भने यसलाई हामी के गर्छौँ, यो फर्ममा चेन्ज गर्ने कोसिस गर्छौँ। सबभन्दा पहिला के छ, 3x प्लस 2y इक्वल टु 5 लेख्छौँ, डिभाइडिङ बोथ साइड बाई 5 गर्छौँ। ध्यान दिएर के हुन्छ, 3x बाई 5 प्लस 2y बाई 5 इक्वल टु 1 आयो। अब x बाई ए छ, y बाई बी छ, यहाँ 3x छ भने अब फेरि एउटा कुरा याद राख, जस्तै a बाई बी छ भने a बाई 2 बाई b बाई 2 गर्दा पनि हुन्छ, या फेरि 2a बाई बी छ भने 2a बाई 2 बाई b बाई 2 गर्दा पनि हुन्छ। यो काटिन्छ, यसको मतलब a बाई b बाई 2 हामी लेख्छौँ यदि त्यस्तो आवश्यकता परेको बेला। या फेरि अर्को कुरा हेर, 2a बाई बी छ, फेरि देखियो कि देखिँदैन? ओके ओके ओके, अहिले फर्स्ट टाइम हो कि यो बोर्डमा सो अलिअलि अप्ठ्यारो हुँदैछ, तिमीहरू म्यानेज गरिहाल्नु। 2a बाई बी भनेको a बाई b बाई 2 हामी गर्न सक्छौँ। 2 लाई तल ल्याउँदा 1 बाई 2 हुन्छ, 1 बाई 2 भनेको b बाई 2 हुन्छ। बुझ्यो कुरा? ओके, अब यहाँ हामी के गर्न सक्छौँ, x बाई 5 बाई 3 प्लस y बाई 5 बाई 2 इक्वल टु 1। देयरफोर x बाई 3 जसलाई x इन्टरसेप्ट भन्छौँ र b इक्वल टु 5 बाई 2 जसलाई हामी y इन्टरसेप्ट भनिन्छ। सो कुरा बुझ्यो? यदि यहाँबाट x इन्टरसेप्ट र y इन्टरसेप्ट फाइन्ड गर्न भनेको छ भने यसरी हामी फाइन्ड गर्छौँ। ओके, तर यदि x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p फाइन्ड गर्न दिएको छ भने हामी p डिस्टेन्स कसरी निकाल्छौँ? p डिस्टेन्स निकाल्न हामी अब यो p वाला चाहिँ, किनभने अर्कोमा डिस्टेन्स बिट्विन पोइन्ट एन्ड लाइनहरू पढेको छ। अब के हुन्छ भने नि, यसमा हेर ध्यान दिएर, यो लाइन सपोज छ, यसको परपेन्डिकुलर एउटा लाइन हामी ड्र गर्छौँ, त्यो लाइनको पोइन्ट कहाँ राख्छौँ भन्दा नि 0 0 0 0 देखि यो लाइनसम्मको डिस्टेन्स बिट्विन अ लाइन एन्ड पोइन्ट 0 0। ठिक छ कि गरि नै दिउँ हौ, गरि नै दिउँ हौ। ठिक छ, सपोज यो इक्वेसन हो नि, अब यसको डिस्टेन्स हामी निकाल्न सक्छौँ पोइन्ट 0 0 हालेर डिस्टेन्स, अनि त्यसपछि यसको डिस्टेन्स आइसकेपछि यसको इक्वेसन आउँछ। यसको इक्वेसन आएपछि यसको एङ्गल हाम्रो आइहाल्छ। एङ्गल भनेको के, स्लोप, जसलाई थीटाको टर्ममा tan इन्भर्स जति आउँछ त्यति, अनि थीटा स्लोप आइहाल्यो। एङ्गल आइहालेपछि ओके, एङ्गल आइसकेपछि हामी के गर्छौँ, x cos अल्फा y sin अल्फा इक्वल टु p गरेर लेख्छौँ, डिनोट गर्छौँ। या फेरि अब यो लाइनबाट स्लोप हामीलाई फाइन्ड गर्न दिएको छ भने स्लोप भनेको त m हो, हामीलाई थाहा छ। यसलाई y इक्वल टु mx प्लस c को फर्ममा चेन्ज गर त। यसलाई चेन्ज गर्यौँ भने 2y इक्वल टु 5 माइनस 3x इक्वल टु माइनस 3x प्लस 5, 2y इक्वल टु y इक्वल टु माइनस 3 बाई 2 x प्लस 5, कंपेयरिंग इट विथ y इक्वल टु mx प्लस c, m इक्वल टु माइनस 3 बाई 2। बुझ्यो कुराहरू? यति नै हो। यसमा त्यति धेरै केही दिमाग लगाउनु पर्दैन। त्यति छ भने पनि है, दिमाग छ भने पनि तिमीहरू त्यति धेरै दिमागको युज नगर, बचाएर राख, किनभने अहिले अगाडि बढ्दै जाँदा हाम्रो धेरै ठाउँमा काम लाग्छ। ओके, यो कुराहरू बुझ्यो? ओके, अब सपोज एउटा लिनियर इक्वेसन छ, ध्यान दिएर सपोज एउटा लिनियर इक्वेसन छ ax प्लस by प्लस c इक्वल टु 0। यो लिनियर इक्वेसनलाई हामी धेरै कुरा गर्न सकिन्छ। जस्तै यो लिनियर इक्वेसनबाट x इन्टरसेप्ट फाइन्ड गर, y इन्टरसेप्ट फाइन्ड गर त। यसलाई हामी के गर्न सक्छौँ भने नि, x ax प्लस by इक्वल टु माइनस c ले दुईटैतिर डिभाइड गर्यौँ भने के हुन्छ,
एक्स बाई माइनस सी बाई ए प्लस वाई बाई माइनस सी बाई बी इक्वल टू 1 यति। अब एक्स इन्टरसेप्ट कति हुन्छ माइनस सी बाई ए, वाई इन्टरसेप्ट कति हुन्छ माइनस सी बाई बी। अघि हामीले एक्स इन्टरसेप्ट वाई इन्टरसेप्ट गऱ्यौँ नि। अब चाहिँ हामी के गर्छौँ डाइरेक्टली एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट निकाल्न सक्छौँ है, माइनस सी बाई ए माइनस सी बाई बी गरेर। अब यो लाइनको स्लोप निकाल्न भनेको छ भने स्लोपको फर्मुला डाइरेक्ट के हुन्छ भने वाई इक्वल टू एमएक्स प्लस सी हो नि। यसलाई चेन्ज गर, बी वाई इक्वल टू माइनस ए एक्स माइनस सी, वाई इक्वल टू माइनस ए बाई बी एक्स माइनस सी बाई बी। ठिक छ। अब यहाँबाट हामी के गर्न सक्छौँ भने नि योसँग कम्पेयर गऱ्यौँ भने स्लोप हाम्रो आउँछ माइनस ए बाई बी, अनि त्यसपछि वाई इन्टरसेप्ट आउँछ माइनस सी बाई बी। स्लोप माइनस ए बाई बी, वाई इन्टरसेप्ट माइनस सी बाई बी। ध्यान दिनुपर्ने कुराहरू हेर है। अब म एउटा क्वेसन दिँदैछु, अब यो हाम्रो इक्वेसन छ। इक्वेसनबाट हामीलाई फाइन्ड गर्न भनेको छ एक्स इन्टरसेप्ट। यस्तै क्वेसनहरू सोध्छ एक्जाममा, सो तिमीहरू अति नै होइन। एक्स इन्टरसेप्ट, वाई इन्टरसेप्ट, अनि त्यसपछि स्लोप, अनि त्यसपछि डिस्टेन्स बिट्विन लाइन एन्ड पोइन्ट अर्को पार्टमै पढ्दा राम्रो। एक एक गरेर पढौँ न। एक हुन त तिमीहरूले सबै कुरा पढेको छौ, त्यही पनि एक एक गरेर पढ्दा चाहिँ राम्रो हुन्छ। अब एक्स इन्टरसेप्ट भनेको छ भने हामीसँग यदि फर्मुला हामीलाई थाहा छ भने एक्स इन्टरसेप्ट माइनस सी बाई ए हो, वाई इन्टरसेप्ट माइनस सी बाई बी हो, र स्लोप भनेको माइनस ए बाई बी। सबको भ्यालु हाल छिटो, मतलब भ्यालु हालौँ। माइनस सी बाई ए माइनस सी भनेको माइनस 4/2 माइनस 2। वाई इन्टरसेप्ट कति हुन्छ माइनस सी भनेको माइनस 4/-5 4/5, र स्लोप माइनस ए बाई बी माइनस 2/-5 यानी कि 2/5। बुझ्यो नि कुरा? ठिक छ। र एउटा कुरा याद राख्नु, स्लोप भनेको tan थीटा हो। इम्पोर्टेन्ट कुरा है, बुझिँदैछ सबै कुरा? ओके। अब पोइन्ट अफ इंटरसेक्शन बिट्विन टू लाइन, ध्यान दिएर है। दुईटा लाइन छ, दुईटा लाइन बीचको पोइन्ट अफ इंटरसेक्शन, यानी कि जस्ट सपोज यो एउटा लाइन छ, अर्को लाइन यो छ। यो दुईटा बीचको पोइन्ट अफ इंटरसेक्शन कसरी निकाल्ने? सपोज एउटा लाइन यो छ, अर्को लाइन छ 3x माइनस 5y प्लस 3 इक्वल टू 0। दुईटा बीचको पोइन्ट अफ इंटरसेक्शन निकाल्न नि इक्वेसन 1 र 2 गर्ने। कुनै एउटा इक्वेसनबाट x या y केही एउटाको भ्यालु ल्याऊ। स्टेप खाली बुझ्नु पर्यो। फेरि कुनै कुनै क्वेसनहरू यसमा यस्तो छ जुनमा स्टेप बुझ, क्याल्कुलेट गर एकपल्ट दुईपल्ट तीनपल्ट, त्यसपछि सब कुरा फेरि क्लियर भइहाल्छ है। ओके। र यो पार्टहरू पनि त्यस्तै हो। अब जस्तै फ्रम इक्वेसन 1 पोइन्ट अफ इंटरसेक्शन निकाल्दैछु। फ्रम इक्वेसन 1 2x इक्वल टू 5y माइनस 4 लेख्न सक्छौँ। यसलाई सबलाई उता लगे, x इक्वल टू 5y माइनस 4/2, यो इक्वेसन 3 भयो। अब कुनबाट हामीले x निकालेको छौँ ध्यान दिएर। हामीले फर्स्टबाट x, सेकेन्डबाट पनि निकाल्न सक्छौँ। फर्स्टबाट y को भ्यालु पनि निकाल्न सक्छौँ, या सेकेन्डबाट y। हामीले x को भ्यालु फर्स्टबाट निकाल्यौँ भने अब x को भ्यालु यो त फर्स्टको भ्यालु हो, र दुईटैको पोइन्ट अफ इंटरसेक्शन निकाल्न हामीले सेकेन्डमा यो फर्स्टको x को भ्यालु हालेर हेर्नुपर्छ। भन्नाले पुटिङ 3 into 3, x को ठाउँमा 5y माइनस 4/2 अनि माइनस 5y प्लस 3 इक्वल टू 0, 15y माइनस 12 माइनस 10y प्लस 6 इक्वल टू 0। क्याल्कुलेट गरेँ यसलाई। 15y माइनस 10, 5y इक्वल टू 7
y इक्वल टू 7/5, y को भ्यालु 7/5 आयो। अब त्यो y को भ्यालु कुनै को इक्वेसनमा हालिदेऊ, जस्तै 2x माइनस 5 इंटू 7/5 इक्वल टू 4, 5 5 काटियो, 2x माइनस 7 इक्वल टू 4, 2x इक्वल टू 7 उता गयो भने 11 हुन्छ, x इक्वल टू 11/2। देयरफोर पोइन्ट अफ इन्टरसेक्सन भनेको 11/2 र 7/5 हुन्छ। ठीक छ। पोइन्ट अफ इन्टरसेक्सन क्याल्कुलेट गर्ने यदि तिमीहरूलाई तरिका थाहा भइसक्यो भने अब हामी के गर्छौं, अब पोइन्ट अफ इन्टरसेक्सन यति नै हो। पोइन्ट अफ इन्टरसेक्सन बिट्विन टू लाइन्स भिडियोमा। ओके, हाम्रो बोर्ड धेरै ठुलो छ। अब यो हाम्रो राइट हो कि हैन त्यसलाई चेक गर्न नि कुनै एउटा इक्वेसनमा भ्यालु हाल्देऊ। सपोज मैले इक्वेसन 2 मा हाले भ्यालु 3 इंटू 11/2 माइनस 5 इंटू 7/5 प्लस 3। अब यसलाई क्याल्कुलेट गरेर 0 आयो भने त्यो हाम्रो राइट हो। 33 माइनस 7 प्लस 3 इक्वल टू 0। यो हाम्रो 0 आएन, यसको मतलब हामीले क्याल्कुलेसनमा कतै एरर गरेको छौं है। फेरिदेखि म क्याल्कुलेसनमा ध्यान दिँदैछु। हामीले के गर्यौं, 2x माइनस 5y प्लस 4 इक्वल टू 0 छ नि, त यहाँबाट मैले x निकाले 5y माइनस 4/2। अब यो x लाई अर्को इक्वेसनमा हाले 5y माइनस 4/2। ठीक छ। 5 3 जा 15y माइनस 4 3 जा 12 अनि माइनस 2 ले यसलाई मल्टिप्लाई गरे 10, 5 2 जा 10y प्लस 6। अब यो यता 5y माइनस, ओके, y 6/5 आयो भने y को भ्यालु कुनै हाल्यो 2x माइनस 5 इंटू 6/5 प्लस 4 इक्वल टू 0। 2x माइनस 2 इक्वल टू 0, x इक्वल टू 1। यसरी हाम्रो x इक्वल टू 1 र y इक्वल टू 6/5, यानी कि पोइन्ट अफ इन्टरसेक्सन 1 6/5 आयो हाम्रो है। अब पोइन्ट अफ इन्टरसेक्सन 1 र 6/5 आयो, त्यसलाई इक्वेसन 1 या 2 मा हालेर हेरौँ। ध्यान दिएर इक्वेसन 1 या 2 मा हाल्यौं भने के हुन्छ, 2 1 जा 2 माइनस 6 प्लस 4 इक्वल टू 0, 0 इक्वल टू 0। इक्वेसन 2 मा पनि हाल 0 इक्वल टू 0, यानी कि यसको पोइन्ट अफ इन्टरसेक्सन हाम्रो 1 र 6/5 हो। सो हेर, मैले गर्दा गल्तीहरु भयो, मिस्टेकहरु, त्यसैले गर्दाखेरि अति नै हैन, एकदम चिल भएर गर्ने सबै क्वेशन हुन्छ। र पोइन्ट अफ इन्टरसेक्सन यसरी थाहा भयो। अब कन्ग्रुएन्सी प्रुभ गर्न भनेको छ। कन्ग्रुएन्सी भनेको हाम्रोतिर गर्मी चाहिँ अलिक धेरै नै छ। ओके, यो त पोइन्ट अफ इन्टरसेक्सन हामीले गर्यौं। अब तीनटा लाइन छ, तीनटा लाइनको कन्ग्रुएन्सी भन्छ, या फेरि तीनटा लाइन कन्ग्रुएन्ट छ कि छैन त्यो पत्ता लगाऊ भन्छ। कन्ग्रुएन्ट हुनु भनेको मतलब एउटा दुईटा लाइन जुन ठाउँमा मिट गर्छ नि, तेस्रो लाइन पनि त्यही ठाउँमा मिट गर्छ, यानी कि तीनटै लाइन कन्ग्रुएन्ट छ भने तीनटै लाइन एउटै ठाउँमा मिट गर्छ। यसलाई गर्ने तरिका यसरी डिटर्मिनेन्ट गर्यौं भने हाम्रो त्यो 0 आउँछ अनि हामीलाई थाहा हुन्छ लाइन कन्ग्रुएन्ट छ। या फेरि दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड गर। दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सन 1/6/5 आएको थियो सपोज हो। अब यो पोइन्ट अफ इन्टरसेक्सनलाई यो लाइनमा हाल्यौं भने, यो इन्टरसेक्सन पोइन्टलाई यो लाइनमा हाल्यौं भने त्यसले इक्वेसन सेटिस्फाई गर्यो भने त्यसलाई हामी भन्छौं तीनटै लाइन कन्ग्रुएन्ट छ। यानी कि यो पोइन्ट भने के हो, यो दुईटाको बीचको इन्टरसेक्सन पोइन्ट हो।
र यसको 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 पनि इन्टरसेक्सन पोइन्ट सेमै भयो भने अनि नि त्यो लाइन कन्क्रुएन्ट हुन्छ भनेको एउटै ठाउँमा तीनटै मिट हुनु। नदी हुन्छ नि, तिमीहरू हेरेको छौ नदी तीनवटा आएर एउटै ठाउँ मिट भएर अनि सँगै जान्छ, त्यस्तै लाइन त स्ट्रेट हुन्छ। सो तीनटै एउटै ठाउँ मिट हुनुलाई कन्क्रुएन्ट भनिन्छ। र यो कन्क्रुएन्ट अलिकति इम्पोर्टेन्ट कन्सेप्ट हो यसमा है। कन्क्रुएन्टबाट एक दुईवटा क्वेसनहरू सोधेको छ, प्राय सोध्छ। यो कन्सेप्ट म बुझाइदिन्छु क्वेसन गर्दाखेरि, अहिले धेरै ठुलो कन्सेप्ट छ अलिकति हो। अनि त्यसपछि अब यति त हामीले बुझ्यौँ। अब एङ्गल बिट्विन टु स्ट्रेट लाइन ध्यान दिएर है। एङ्गल बिट्विन टु स्ट्रेट लाइन एकपल्ट ध्यान दिएर हेर। जस्तै एउटा लाइन छ y इक्वल टु m1x प्लस c1, अर्को लाइन छ y इक्वल टु m2x प्लस c2 हुन्छ नि त, ठिक छ। यो एउटा लाइन भयो, यो अर्को लाइन भयो। अब एङ्गल बिट्विन टु लाइन के हुन्छ भने tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। अब यति भइसकेपछि अब दुईटा लाइनको स्लोप निकाल, त्यसपछि दुईटै बिचको एङ्गल निकाल्न सकिन्छ सिम्पली यो फर्मुला लगाएर, फर्मुला लेखिहाल। र सबै च्याप्टरको लास्टमा ओल्ड इज गोल्डबाट जुन क्वेसन बनाउँछु म, हामी ओल्ड इज गोल्डको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, त्यो पनि हेर्नु। किनभने ओल्ड इज गोल्डमा के हुन्छ भने नि प्राय जसो यो के भन्छ, प्राय जसो यस्तो सल्भ गर्न दिएको हुन्छ क्या, यसलाई प्रुभ गर्न पनि दिन सक्छ। यदि त्यो ओल्ड इज गोल्डमा छ भने म धेरै छिटो यो च्याप्टर सकिने बित्तिकै ओल्ड इज गोल्डको क्वेसन सट्टै आइहाल्छ। सो यसलाई डिराइभ पनि गरिदिन्छु। धेरै कुराहरू यस्तो छ जुन डेरिभेसनमा सोधेको हुँदैन, र धेरै कुरा यस्तो हुन्छ जुन अहिले नै गर्दा राम्रो हुँदैन फेरि। ओके, सो कन्सिडर गर्दै गर्दै र तिमीहरू फलो गर्दैछौ के भन्छ कमेन्ट गरेको छौ भने टेन्सन नलिऊ, सबै कुराको नलेज प्रोपर यहाँ आउँछ, राम्रो ठाउँ आएको छौ तिमीहरू। ओके, अब के भनेको छ, दुईटा लाइन प्यारलल छ भने के हुन्छ, या फिर दुईटा लाइन परपेन्डिकुलर छ भने के हुन्छ। प्यारलल छ भने दुईटैको स्लोप बराबर हुन्छ, किनभने प्यारलल भनेको त हाम्रो tan 0 डिग्री भनेको 0/1, जसलाई यो माथिको 0 हुन्छ, यानि कि m1 इक्वल टु m2। परपेन्डिकुलर भनेको 1/0 हुन्छ। अब परपेन्डिकुलर सपोज छ, ल प्यारलल छ, 0/1 इक्वल टु m1 माइनस m2/1 प्लस m1 m2। यो यता गयो 0 बन्छ, यो यता गयो इक्वल टु m1 माइनस m2। यसको मतलब m1 इक्वल टु m2। यो प्यारललको केस भयो। सिमिलरली यदि हाम्रो लाइन परपेन्डिकुलर छ भने हामी के गर्छौँ, परपेन्डिकुलर छ भने 1/0 tan 90 डिग्री भनेको इन्फिनिटी, इन्फिनिटीलाई 1/0 भनिन्छ, मतलब m1 माइनस m2/1 प्लस m1 इन्टु m2। यो यता जान्छ 0 माइनस 1। यो कन्डिसन हाम्रो परपेन्डिकुलरको भयो, यो कन्डिसन प्यारललको भयो। अब यति डिपली गर्नुको मेन रिजन हो के त तिमीहरू 10 मा हुँदा त्यति कन्सेप्ट बुझाउन सकेको थिएन होला टिचरले, या फेरि टाइमको कमीले। अब सेन्ट्रोइड भनेको के हो भने नि, जस्तै एउटा ट्रायङ्गल छ। अब चारवटा कुरा याद राख्नुपर्छ हामीले, अर्थो सेन्टर, सर्कम सेन्टर, इन सेन्टर र सेन्ट्रोइड। चारटैको एउटैपल्ट भनिदियो भने तिमीहरू कन्फ्युज हुन्छ। सेन्ट्रोइड पहिला बुझिहाल। सेन्ट्रोइड भनेको एउटा यस्तो लाइन, ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको यो मिड पोइन्ट हो फेरि हो। यो एउटा लाइन छ, लाइनको 2:1 मा कट गर्ने पोइन्टलाई, यसलाई हामी आरलाई हामी भन्छौँ सेन्ट्रोइड, या फेरि यसलाई जी भनेर डिनोट गरिन्छ जहाँ पनि सेन्ट्रोइड यस्तोलाई भनिन्छ। क्वेसन गर्दा मजाले थाहा पाउँछौँ। अर्थो सेन्टर भनेको के हो भने जस्तै यो ट्रायङ्गल छ भने यो ट्रायङ्गलको परपेन्डिकुलर लाइन, अपोजिटबाट परपेन्डिकुलर लाइन, त्यो तीनटै परपेन्डिकुलर जहाँ मिट गर्छ त्यसलाई अर्थो सेन्टर भनिन्छ। ठिक छ, क्लियर सबैजनालाई सबै कुरा? ओके, त यही थियो हाम्रो कन्सेप्ट। अब एक दुईवटा क्वेसन गरेर यो पार्ट एन्ड गर्छौँ।
यो पार्ट एन्ड गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भने सबै क्वेसनहरू गर्छौँ, एक्सर्साइजको देखि लिएर सब क्वेसनहरू गर्छौँ है। ओके ओके, मेरो ह्यान्डराइटिङलाई इग्नोर गरेर एकछिन। र क्वेसन अहिलेसम्म जति हामीले कन्सेप्ट गऱ्यौँ त्यो सर्फेसली सबै कुरा गऱ्यौँ रिभिजन जस्तो। अब क्वेसन गर्दाखेरि फुल कन्सेप्ट मेन कन्सेप्टहरू तिमीहरू पाउँछौ, एउटा क्वेसन पनि स्किप हुँदैन। तिमीहरूले गरिसकेका छ भने रिभिजन हुन्छ, गरेको छैन भने हेरिहाल एकपल्ट है। र यो होइन कि सर सबै त गराइ नै दिनुहुन्छ, हामी के गर्नु, पहिला आफैले गर्ने कोसिस गर। यो त्यस्तो छ भने होइन भने डाइरेक्ट हेर्दा पनि कन्सेप्ट जति नयाँ आउँछ त्यसपछि गर्नु त पर्छ नि है। सो यस्तो नहोस् कि तिमीहरूले आइसकेपछि छोडिदियो र कुनै मेन कन्सेप्ट तिमीहरूबाट मिस भयो कि, त्यस्तो चाहिँ नहोस्। फर्स्ट नम्बर क्वेसन हेर, सब 10 क्लास लेभलको फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन थ्रू द पोइन्ट दिस हुज इन्टरसेप्ट अन एक्स एक्सिस इज ट्वाइस अन द्याट अफ वाइ एक्सिस। सबभन्दा पहिला फिगरले के भन्न खोजेको छ भने त्यो बुझिहाल्नुपर्छ। यो हाम्रो कति छ, यसको यो सपोज ए हो भने एक्स 2a हो। इन्टरसेप्ट अन एक्स एक्सिस इज डबल अफ वाइ एक्सिस एन्ड पासिङ थ्रु दि पोइन्ट 2 3, सपोज 2 3 भन्ने एउटा पोइन्ट छ, यहाँबाट पास हुँदैछ, यस्तो एउटा लाइन होला। अब यसको जेनरल इक्वेसन या फिर यहाँ सुरुमै हामी लेख्न सक्छौँ लेट इन्टरसेप्ट अन एक्स एक्सिस इज 2a एन्ड वाइ एक्सिस इज a भनेर। अनि त्यसपछि अब यसरी स्टार्ट गर्छौँ हामी। अब हामी यहाँबाट के लेख्न सक्छौँ भने एक्स तल 2a लिएर एक्स प्लस 2y इक्वल टु 1, एक्स प्लस 2y इक्वल टु 2a। हामीसँग अननोन कुरा के छ 2a, ए हामीलाई पत्ता लगायो भने भइहाल्छ किनभने पोइन्ट 2 3 दिएको छ र त्यो पोइन्टले एक्स र वाइलाई सेटिस्फाई गर्छ। यो कुरा याद राख्नु, जहिले पनि कुनै पनि इक्वेसन छ जस्तै एक्स प्लस 3y प्लस 7 इक्वल टु 0, यो इक्वेसनलाई त्यो लाइनको इक्वेसन हो। यो लाइनमा कुनै यदि पोइन्ट दिएको छ भने त्यो पोइन्ट एबी छ भने नि यो एबीले जहिले पनि यो इक्वेसनमा एक्स वाईको ठाउँमा हाल्यौँ भने इक्वेसन सेटिस्फाई हुन्छ, एक्स वाईको ठाउँमा हाल्यौँ भने 0 हुन्छ त्यो इक्वेसन है। त्यस्तो यानि कि इक्वल टु 0 छ लास्टमा भने त्यो इक्वल टु 0 हुन्छ। एक्स र वाईको ठाउँमा 2 र 3 हामी हालेर हेरौँ के हुन्छ, 2 प्लस 6 इक्वल टु 2a, 8 इक्वल टु 2a। अब a इक्वल टु 4, सिन्स इक्वेसन इज ए को ठाउँमा 4 हाल, यो इक्वेसनमा के छ x/8 प्लस y/4 इक्वल टु 1। या फेरि डाइरेक्ट यहाँ पनि हामी लेख्न सक्छौँ लास्टमा पनि है, इक्वेसन इज x प्लस 2y इक्वल टु 8 और x प्लस 2y माइनस 8 इक्वल टु 0 एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। तिमीहरूलाई म अर्को एउटा बेनिफिट के दिन्छु भने यो मेरो व्हाट्सएप नम्बर हो, धेरैजनाले वैसे मेसेजहरू गरिरहेको हुन्छ, जुन कुरा बुझ्दैनौ नि त्यो कुरा तिमीहरूले यो व्हाट्सएप नम्बरको थ्रु मलाई व्हाट्सएप गर्दा सोध्दा हुन्छ। अब एन्सर तिमीहरूले नपाए पनि टेन्सन नलिनु किनभने धेरैजनाको मेसेज आइरहेको हुन्छ। यदि तिमीहरूले एन्सर पाएको छैनौ भने पनि टेन्सन नलिनु, कस्तो कन्फ्युजन छ कस्तो खालको डाउटहरू स्टुडेन्टलाई छ त्यो क्याल्कुलेट गर्छु म र त्यसपछि लास्टमा त्यसको भिडियो हामी बनाउँछौँ। ओके, 1 नम्बर क्वेसन भयो। 2 नम्बर क्वेसन एकपल्ट मजाले हेर त। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन थ्रू द पोइन्ट 3 4 एन्ड मेक्स इन्टरसेप्ट अन एक्सेस सम अफ हुज लेन्थ इज 14। यानी कि सेम एक्सेस वाला क्वेसन हो। सपोज यो हाम्रो ए हो भने यो 14 माइनस ए हुन्छ, किनभने दुइटैको सम 14 हो नि त। ए प्लस बी इक्वल टु 14। अब बी इक्वल टु 14 माइनस ए हो यसरी लेख्न सकिन्छ। अब त्यही कस्तो इङ्क सकेको कि के हो। ओके, x/a प्लस
एलसीएम लिम ए र 14 माइनस ए A14 माइनस ए यति हामी गर्न सक्छौँ यसलाई। अब कहाँ थियो र थ्रु 3 3 4 यो लाइन पनि 3 4 बाट पास हुँदैछ भने x को ठाउँमा 3 र y को ठाउँमा 4 हालौँ हामी। के छ 3 माइनस ए स्क्वायर क्यामेरामा आइसकेको छ। अब हामीले जेनरल और गर्दै हामीले जेनरल सोल्युसन गरेको छौँ। जेनरल टाइपले सल्भ गऱ्यौँ र सल्भ गर्दा ए हाम्रो 6 र 7 आयो है। ए हाम्रो यहाँबाट 6 र 7 आयो। 6 र 7 आउनुको मतलब हो अब यसमा पुट गर यहाँ हामी पुट गर्न सक्छौँ x/6 प्लस y/8 = 1 एउटा यो इक्वेसन आयो क्रस मल्टिप्लाई गर। और अर्को इक्वेसन के आउँछ भने x/7 प्लस y/7 = 1 यो दुईटा हाम्रो इक्वेसन आयो। सो दुईटै इक्वेसन यसको सही छ। एउटा हुन्छ x + y = यति, अर्को हुन्छ 8x + 6y = 48 र 2 ले डिवाइड गर्दा के हुन्छ भने 4x + 3y = 24। ओके ठीक छ। अब 3 नम्बरको क्वेसन मैले मेन कुरै लेख्न बिर्सेछु। फर वाट भ्यालु अफ के विल द 3 पोइन्ट कोलिनियर के को के भ्यालु हाल्दा हाम्रो तीनवटा पोइन्ट कोलिनियर हुन्छ। 3 नम्बर क्वेसन तिम्रो बुकबाट हेरिहाल। 14 - 36 k - 2 तीनटै पोइन्ट कोलिनियर छ। कोलिनियर भनेको अब अघि जुन हामी भनेको थियौँ कन्क्रुएन्ट थियो। त्यो कन्क्रुएन्ट भनेको तीनटा लाइन एउटै ठाउँ जोइन गर्नु र कोलिनियर भनेको तीनटै पोइन्ट एउटै लाइनमा हुनु। क्या सपोज ए पोइन्ट बी पोइन्ट सी पोइन्ट तीनटै पोइन्ट एउटै लाइनमा छ भने तीनटै पोइन्ट। अब र अर्को कुरा हेर इक्वेसन अर्को के हुन्छ भने y = mx + c यसरी पनि हामी गर्न सक्छौँ इक्वेसन एउटालाई। ठीक छ। खैर यो अर्को कुरा हो। पोइन्ट स्लोप फर्मको इक्वेसन यो हो र स्लोप भनेको x2 - x1 / y2 - y2 - y1 / x2 - x1 हाम्रो स्लोपको फर्मुला। पोइन्ट स्लोप फर्म र 2 पोइन्ट फर्म पनि दिएको रहेछ है इक्वेसन। यदि दुईटा पोइन्ट दिएको छ भने हामी के लेख्न सक्छौँ भने y - y1 =
है। पोइन्ट स्लोप फर्म भनेर लेखिहाल, ठिक छ। त्यति टेन्सन लिनु पर्दैन। दुईटा पोइन्ट यदि दिएको छ भने दुईटा पोइन्टलाई कोही क्वेसन यो यसरी लेख्न सक्छौँ, ठिक छ। अब कोलिनियर भनेको तीनटै पोइन्ट एउटै लाइनमा पर्दैछ, यसको मतलब यसलाई कसरी चेक गर्ने भन्दा एबी पोइन्टको स्लोप इक्वल टू स्लोप अफ एसी पोइन्ट या फिर बीसी पोइन्ट, यानी कि एबी को स्लोप, एसी को स्लोप, बीसी को स्लोप तीनटैको स्लोप बराबर हुन्छ नि त। हामी त्यति तीनटामा किन जानु, स्लोप अफ एबी निकालौँ र स्लोप अफ एसी दुईटै बराबर नै छ, किनभने दुईटै यदि कोलिनियर हो भने। अब ए सपोज यो हो, बी हो, सी हो, एबी को स्लोप निकालौँ y2, यो x1 y1, यो x2 y2 हुन्छ। y2 माइनस y1 बाई x2 माइनस i1 x1 इक्वल टू स्लोप अफ एसी, एसी को स्लोप निकालो x2 माइनस x1 बाई y2 माइनस y1, 6 माइनस 2 4 बाई माइनस 4 माइनस 1 इक्वल टू 4 माइनस 2 कति हुन्छ माइनस 6 बाई के माइनस 1 माइनस के प्लस 1 इक्वल टू माइनस 6, के इक्वल टू 6 यता 7। कन्सेप्ट बुझियो, कुराहरू बुझियो भने कोर्डिनेट ज्योमेट्री केही पनि हैन। अब न कन्सेप्ट बुझ्छौ तिमीहरू न क्वेसन बुझ्छौ भने अलिकति हार्ड हुन सक्छ है। तिमीहरू कमेन्ट गर भिडियो कस्तो भन्दैछ, के अलिकति कमेडी समेडी गर्नु कि। अब स्टुडेन्टहरूलाई भनिरहेको हुन्छ सर कमेडीहरू गर्ने यताउता। अब कमेडी के हुन्छ भने म्याथमा एक त धेरै कमेडी गर्न खोज्यौँ भने म्याथले हाम्रो कमेडी बनाइदिन्छ। सो र अर्को एउटा कुरा, तिमीहरू कमेन्ट गर्दा अलिक भ्यालिड कमेन्ट गर। कसैले गालीहरू गर्छौ, हामी यति मेहनत गरिरहेको छौँ, हेर सिरियसली सुन, हामी यति मेहनत गरिरहेको छौँ, तिमीहरूले कमेन्टमा गाली जे पाए त्यही भन्दा केही फरक पर्दैन हामीलाई। मेरो काम हो पढाउने, भिडियो बनाउने, भिडियो बनाउँछु है। र न मलाई तिमीसँग केही मतलब पनि छैन, तिमीले को हो गाली दिने यताउता। अहिलेसम्म हजारवटा कमेन्ट आइसक्यो होला, एकजनालाई जे खोइ के भनेको थियो अनि एकजनाले चाहिँ हिजो अस्ति गाली दिएको थियो। अब मलाई यो पनि पत्ता लगाउनु छैन तिमी को हो के हो, मेरो काम हो गर्ने, ठिक छ। पंगा यो त्यो कुराहरू सब बच्चा बुच्चीवाला कुराहरू हो है। सो अलिकति कमेन्ट गर्नु छ भने यस्तो मेसेज सर तपाईँको व्हाट्सएप नम्बर दिनु, त्यहाँ गालीसाली गर न, कसैले हेर्दैन। अब अरूले हेर्यो भने तिम्रो बिल्ला हुन्छ नि त, किन सबजनाले राम्रो भनिरहेको छ, एकजनाले नराम्रो मतलब है। सो अब त्योमा केही चर्चा गर्न चाहदिनँ। अब चित्त दुख्ने पनि हैन, किनभने म पनि तिमीहरूको उमेरमा हुँदा, तिमीहरूको बेलामा हुँदा झन् म त के गर्थेँ टिचरहरूलाई। तर आफू टिचर भइसकेपछि अलिअलि फिल हुँदो रहेछ क्या, त्यस्तो गर्नु राम्रो होइन। सो ठिक छ, एक टाइम आएपछि फिल हुन्छ। र मैले कर्मा पेज ब्याक भन्छ नि, मैले पनि टिचरहरूले धेरै सताउने कोसिस गरेको थिएँ, सताएको पनि थिएँ कति त्यो पनि हुनसक्छ। तर जति जे गरे पनि टिचरहरूले जहिले राम्रो मान्नुभयो र कहिले पनि यस्तो थिएन कि कुनै एक्जाममा कम मार्क्स यो थियो। जहिले लेभलमा जे इन्ट्रान्सको प्रिपरेसन जति इन्ट्रान्सहरू दिए सबमा क्वालिफाइड, त्यो पनि राम्रोसँग। आइआइटी को एक्जाम प्रिपरेसन गर्न जाँदा सबै हुन्छ नि, हे यसको आइआइटी के नाम निस्किन्छ यो त, आइआइटी निकाले क्वालिफाई भयो, त्यसपछि एनआइटीमा एडमिसन गरेर जब भयो, जब गरिन, त्यसपछि पनि यसले के गर्छ, अब युट्युब राम्रो ग्रोथ भइरहेको छ। त्यो बाहेक पनि अरू धेरै कुराहरू छ। सो किप मोटिभेट योरसेल्फ है, र रेस्पेक्ट गर्न सिकौँ। केही छैन, गर्दैनौ भने फेरि तिमीहरूलाई पनि अरूले त्यस्तो गर्ला। ओके, केही इन्फर्मेसन चाहिएको छ, गालीसाली दिनु छ भने यो नम्बरमा गर्दा हुन्छ। र कुनै क्वेसन डाउट हुन्छ केही छ भने नि तिमीहरूले निद्रुक्क भएर दाइ सम्झेर, टिचर सम्झेर जे बुझ्नु छ त्यो बुझेर मजाले सोध्दा हुन्छ है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, किप सपोर्टिङ।